This is Galaxy News Hour live. मेलम्ची काठमाडौँ उपत्यकावासीको 3 दशकको तिर्खा मात्र होइन, ठूलो लगानी भइसकेको महँगो सपना पनि हो। राष्ट्रिय गौरवभित्र राखिएको यस आयोजनाको निर्माण सकिनै लागेका बेला अर्को ठूलो वज्रपात भयो। गत असारको पहिरो र बाढीले आयोजनाको बाँधस्थल पुरै पुरिएको छ। करिब 1 करोड 5 लाख घनमिटर गेग्रान त्यहाँ थुप्रिएको छ। त्यो गेग्रान कसरी हटाउने र कति समय लाग्छ भन्ने अनुमान हाम्रा सरकारी अधिकारीहरूसँग छैन, किनभने बाढी आएपछि अहिलेसम्म त्यस आयोजनाका कोही पदाधिकारी बाँधसम्म पुगेकै छैनन्। अझ चुनौतीको विषय के भने बाँधको माथि अर्को ठूलो पहाड खस्न लागेको तम्तवाएर भएर बसेको छ। त्यसले आयोजनाको भविष्यलाई थप अनिश्चयमा धकेलिदिएको छ। ग्यालेक्सी न्यूज आवरमा आज हामीसँग छन् मेलम्ची खानेपानी आयोजनाको बाँधस्थलको वास्तविक अवस्थाबारेको स्थलगत रिपोर्ट र एमाले महाधिवेशनबाट पारित विधानले आन्तरिक संगठनमा पार्न सक्ने असरको हिसाब किताब। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। आउँदो चैतभित्र उपत्यकावासीले मेलम्चीको पानी पाउन मुस्किल। बाँधस्थलमा 1 करोड घनमिटर गेग्रान खस्नै लागेको पहाडले थप जोखिम। ओलीलाई अध्यक्षमा दोहोरिने बाटो सुरक्षित गर्दै एमालेको विधान संशोधन, केही नेतालाई व्यवस्थापन गर्न नयाँ पद सृजना। गेरुवा नदीको कटानका कारण 200 परिवारको जग्गा बगर र जंगलमा परिणत। लालपूर्जा सहितको जग्गा निकुञ्जले कब्जा गरेपछि बने सुकुम्बासी। साफ च्याम्पियनसिपमा भोलि नेपाल र श्रीलङ्का आम्ने सामने। पहिलो खेलमा जित हात पारेको नेपाल उच्च मनोबलका साथ मैदानमा उत्रने। र अफगानिस्तानको जलालाबादमा एक पत्रकार सहित 3 जनाको गोली हानी हत्या। तालिबान समर्थकद्वारा काबुलमा हतियार सहित शक्ति प्रदर्शन। असार 1, साउन 16 र 17 गते आएको विनाशकारी हेलम्बु बाढीले मेलम्ची खानेपानी परियोजनाको हेडवर्क्स क्षेत्र ग्रेगानले पुरी मात्रै दिएन, अरबौंको परियोजनाको भविष्य अनिश्चित तुल्याइदिएको छ। सरकारले पुनः चैतको पहिलो साता पानी काठमाडौँ ल्याउने सपना त देखिरहेको छ, तर सम्भव होला त? देखाउँछौं हाम्रा संवाददाता अक्षर काकाले जोखिम मोल्दै हेडवर्क्स क्षेत्रमै पुगेर तयार पारेको यो सामग्री। यति बेला हामी मेलम्ची खानेपानी परियोजनाको मुख्य सुरुङ स्थल अम्बाथान आइपुगेका छौँ। असार 1 गते, साउन 16 र 17 गते आएको भीषण बाढीले यहाँको संरचना यस्तो अवस्थामा पुर्याइदिएको छ। अहिले यहाँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ विशालकाय ढुङ्गाहरूले यो संरचनाहरू पुरिएको अवस्थामा छ। गेग्रानको पर्वत नै खडा भएको छ। यो 5 तलाको पानी थिग्र्याउने प्रयोजनका लागि निर्माण गरिएको यो बिल्डिङ हो। यो पूर्ण रूपमा त नभनौँ, यो 2/3 भाग यसको डुबिसकेको छ। यो गेग्रानले पुरिसकेको अवस्थामा छ। हामी यहाँको स्थलगत अवस्था र सरकारले चैतको पहिलो सातासम्म काठमाडौँमा पानी अस्थायी रूपमा पुर्याउँछौँ भनेर दाबी गरिरहेको अवस्थामा यहाँको वस्तुगत अवस्थाले के बताउँछ, हामी त्यो देखाउनका निमित्त यहाँ आइरहेका छौँ। हामी यहाँलाई यहाँको वस्तुगत अवस्थाको बारेमा जानकारी गराउँछौँ।
असार 1 गतेको बाढीले यो मेलम्ची खानेपानी परियोजनाको मुख्य बाँध क्षेत्र बालुवाको एउटा पहाड गेग्रानको पहाड बनाइदिएको अवस्था छ। यहाँ संरचनाहरू सबै पुरिएको अवस्थामा छन्। पृष्ठभूमिमा दर्शकहरूले देख्न सक्नुहुन्छ एउटा यो पानी थिग्राउने प्रयोजनका लागि बनाइएको एउटा संरचना थियो। यो झन्डै 50 फिट हल्को संरचनाको हामी यो टुप्पोमा छौँ। योभन्दा मुनि 50 फिट बालुवाले गेग्रानले पुरिएको अवस्थामा छ। मेलम्ची खानेपानी परियोजनाले 20 मिटरभन्दा माथि बालुवाको थुप्रिएको भने पनि यो यहाँ स्थलगत अवस्थामा यहाँ स्थलगत रूपमा आएर हेर्दाखेरि त्योभन्दा धेरै ठुलो चाहिँ परिमाणमा गेग्रानहरू यहाँ जम्मा भएको र यो सोर्नका निमित्त निकै समय खर्च लाग्ने देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो मेलम्ची खानेपानी परियोजना अन्तर्गत यो काठमाडौँ पानी लैजानका लागि निर्माण गरिएको यो बाँध हो। अहिले यो बाढीले पुरिसकेको अवस्था छ। यहाँ विशालकाय ढुङ्गाहरू ठुल्ठुला ढुङ्गाहरू यो बाँधभन्दा माथि यहाँले देख्न सक्नुहुन्छ र यो मेलम्ची खानेपानीको संरचना चाहिँ झन्डै 20 मिटरभन्दा अग्लो यो गेग्रानले पुरिएर बनेको एउटा यो बगर जस्तो अवस्थामा छ। यहाँ थुप्रै संरचनाहरू थिए। यहाँ पृष्ठभूमिमा पनि देख्न सकिन्छ। यता यो पानी थिग्राउने त्यो घर त्यो 5 तलाको घर थियो। त्यहाँभन्दा यता थुप्रै जस्ताका संरचनाहरू थिए। ती सबै संरचनाहरू बाढीले पुरेको र यो 20 मिटर अग्लो बालुवाको पहाड बनाइदिएको अवस्था छ र नदी अहिले बिस्तारै लयमा बग्न थालेको हो कि जस्तो पनि यहाँ आभास हुन्छ दर्शकहरू। झन्डै 35 अर्ब खर्च गरेर बनाएको मेलम्ची खानेपानी परियोजनाको अवस्था यस्तो छ। सरकारले चैतमा खानेपानी काठमाडौँ झार्छौँ त भनिरहेको छ, तर यहाँको भौतिक अवस्थाले त्यस्तो देखाउँदैन। क्यामेरामा सुशील बास्कोटाका साथ अक्षर काका, ग्यालेक्सी फोके, अम्बाथान, सिन्धुपाल्चोक। अरबौंको वैदेशिक ऋण थाप्लामा बोकेर निर्माणको अन्तिम चरणमा पुगेको मेलम्ची खानेपानी परियोजना क्षणभरकै बाढीले सोहोरेर लग्यो। वातावरणीय प्रभाव जोखिमको गहन अध्ययन नगरी हिमाली क्षेत्रमा परियोजना अघि बढाउँदा आइलाग्ने विपत्तिको पाठ गत असार र साउनको बाढी पहिरोले पढाइदिएको छ। सरकारले आगामी चैतसम्म मेलम्चीको पानी ल्याउने बताइरहे पनि मेलम्ची परियोजनाको हेडवर्क्स माथिको दोरिङको पहाड अहिले सबैभन्दा ठूलो चुनौती बनेर उभिएको छ। दायाँ बायाँ विशाल पर्वतमाला, खोजबाट बगिरहेको हेलम्बु अर्थात् मेलम्ची नदी। मेलम्ची खानेपानी परियोजना सुरु गर्दा रिवरमा मुनिको साँगुरो नदी क्षेत्रमै बाँध बाँध्न उपयुक्त ठहर्याइयो। त्यसो त अन्तर्राष्ट्रिय र हाम्रै राष्ट्रिय अभ्यासले पनि यही भन्थ्यो। सुरुङ मार्फत काठमाडौँ पानी ल्याउने यो परियोजना निकै खर्चिलो पनि थियो। अरबौंको वैदेशिक ऋण थाप्लामा बोकेर यति ठुलो परियोजना अघि बढाउँदा कुन हदसम्म वातावरणीय प्रभाव जोखिमको अध्ययन गर्नुपर्छ भन्ने विचार यहाँ पुर्याइएको देखिएन। अध्ययन त पक्कै भयो होला नि हैन, तर यो स्तरको अथवा त्यो माथिल्लो तटीय क्षेत्रसम्म गएर अब यस्तो हुन्छ कि भन्ने हिसाबले चाहिँ हामीले अध्ययन गर्न हामी चुकेका रहेछौँ हैन। यसले पाठ त सिकाइदियो। अझै हामीले याङ्ग्रीबाट लार्केबाट पनि पानी मिसाएर ल्याउने कुरा गरिरहेका छौँ र मेलम्ची मात्रै होइन, याङ्ग्री लार्केको पनि माथिल्लो तटीय क्षेत्रको भूबनावट ठ्याक्कै यस्तै हो। अहिले हेलम्बु बाढीले गेग्रान सहितको लेदो ल्याएर मेलम्ची हेडवर्क्स क्षेत्रको भागलाई भग्नावशेषमा परिणत गरिदिएको छ। तल्लो तटीय क्षेत्र बगरमा परिणत भएको छ। यो एउटा हामीलाई एक किसिमको पाठै हो। यो प्रकृतिले हामीलाई यस्तो पनि हुनसक्छ है भनेर देखाएको एउटा पाठ हो। यस्तो पटक पटक भइरहेको छ। सेतीको घटना भयो, जुरेको घटना भयो, हाम्रो देशमा भएको भयो। अलिकति बाहिर पनि जाउँ, यही भनौँ न साल फेब्रुअरीमा चमोली उत्तराखण्डमा भएको घटना। गहन अध्ययन बिना हिमाली क्षेत्रमा परियोजना अघि बढाउँदाको जोखिम थाहा पाउन राज्यले 30 अर्ब भन्दा बढी व्ययभार बेहोर्नु पर्यो। भेमाथाङमा गेग्रान, ठेग्रिनी थुपार्ने पेमाथाङ खोला, हिमतालबाटै उत्पत्ति भएका हेलम्बु नदीको अरू सहायक खोलाहरू र त्यस आसपास क्षेत्रको जोखिमबारे पनि अध्ययन भइरहेको छ। तर यो दृश्य हेरौँ।
यो दृश्यले भेमाथाङ मात्र नभई दोरिङ र नाकोते भन्दा तलको पहिरो मेलम्ची आयोजनाको चुनौती बनेर बसेको छ भन्ने देखाउँछ। हिउँ तथा सुक्खायाममा पनि खस्न सक्ने यस्ता पहिरोहरूलाई रोकथाम गर्न नसक्ने हो भने दीर्घकालीन रूपमा मेलम्ची खानेपानी काठमाडौँ ल्याउन कठिन रहेको विज्ञहरू बताउँछन्। भेमथाङकै अवस्थामा हेर्दाखेरि त्यसपछि दोस्रो बाढी जुन आयो, त्यो दोस्रो बाढीले के गर्यो भने त्यो ठुलो पुरानो पहिरो भने त्यसलाई धेरै हदसम्म भत्काइदिएको छ। अब पहिलो बाढीले चाहिँ त्यसलाई भत्काउन सकेन, त्यसलाई छिचोलेर मात्रै आयो होइन, अलिअलि चाहिँ त्यहाँ भत्कायो। तर दोस्रोबाट चाहिँ एकदम भत्किएर चाहिँ त्यो पहिरोभन्दा पनि त्यो जुन खोल्सा खनिएको छ नि त्यो पहिरोमा, त्यो चाहिँ त्यहाँभन्दा पनि पछाडि त्यो भेमथाङकै मैदानमा पुगिसकेको छ। अब त्यसपछि के हो भने त्यो पहिरो भने त ठुलो चट्टान, विशाल चट्टानहरूले बनेको हो, एउटा किसिमको सुरक्षा नै हो, त्यो प्रोटेक्सनै हो। त्यो नभइसक्दाखेरि अब त्यो गेग्रानहरू त बिस्तारै पानीले बगाउँदै ल्याउँछ। 2072 सालको भूकम्प र भेमाथाङको पहिरोले हेलम्बु आसपासको क्षेत्रलाई निकै कमजोर तुल्याएको देखिन्छ। बाढीले नदी आसपासका कमजोर भूभाग सोरेकाले तटीय क्षेत्रमा व्यापक क्षति पनि पुर्याएको छ। अहिले मेलम्ची खानेपानी परियोजनाको हेडवर्क्स क्षेत्रमाथिको दोरिङको पहाड झन ठुलो चुनौती बनेर उभिएको छ। ककनीदेखिको भाग खस्न ठिक्क परेकाले त्यसको रोकथाम नगरी काठमाडौँमा पानी ल्याउन असम्भव प्राय नै देखिन्छ। क्यामेरामा सुशील बास्कोटाका साथ अक्षर काका, ग्यालेक्सी फोके, अम्बाथान, सिन्धुपाल्चोक। हेलम्बु क्षेत्रमा आएको वर्षा मासको बाढीले त्यस क्षेत्रको जनजीवन र मेलम्ची परियोजना मात्रै सोहोरेर लगेन। मेलम्चीको पानी राजधानीवासीका धारामा आउँदा मुहारमा मुस्कुराएको खुसी धेरै दिन टिक्न दिएन। 3 दशक लामो प्रतीक्षा, अरबौं रुपैयाँ र अनेकन जालझेलपछि आएको पानी काठमाडौँवासीको घडामा 1/4 पनि नभरिँदै सुकाइदियो हेलम्बुको बाढीले। गेग्रानको थुप्रो मुनि थिचिएको मेलम्चीबाट फेरि पनि चैतसम्म पानी ल्याउने बताइरहेको सरकार परियोजना स्थलको अवस्था बुझ्न भने अझैसम्म पुग्न सकेको छैन। यस्तोमा यति भनौँ, आशा गरौँ, भर नपरौँ। यो प्रसङ्ग अहिलेलाई यति नै। अब ब्रेकपछि एमाले विधान महाधिवेशनको प्रसङ्ग लिएर आउनेछ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले दशैं लगत्तै 18 वर्ष मुनिका बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउन सुरु गरिने बताएका छन्। आज कान्ति बाल अस्पतालमा आयोजित एक कार्यक्रममा राज्यमन्त्री श्रेष्ठले 18 वर्ष मुनिका बालबालिकाका लागि कोरोना विरुद्धको 1 करोड डोज खोप आउने सुनिश्चित भइसकेको बताए। उनले 40 लाख डोज मोडर्ना र 60 लाख डोज फाइजर खोप खरिदको व्यवस्था गरिएको जानकारी दिए। राज्यमन्त्री श्रेष्ठले कोरोना विरुद्धको खोपलाई पहिलो प्राथमिकतामा राखेको बताउँदै अस्पतालको व्यवस्थापकीय पक्षलाई सुधार्न आवश्यक नीति बनाउने तयारी भइरहेको जानकारी गराएका छन्। कञ्चनपुरको गड्डाचौकी नाका हुँदै भारतबाट स्वदेश फर्किएकालाई नाकामै कोरोना विरुद्धको खोप दिन थालिएको छ। चाडपर्व नजिकिएसँगै भारतबाट फर्किएका नेपालीलाई सीमा नाकामा कोरोना परीक्षण र खोप नलगाएकालाई खोप दिन थालिएको हो। स्वास्थ्य कार्यालय कञ्चनपुरले नाकामा हेल्थ डेस्क स्थापना गरी एन्टिजेन परीक्षण र खोप नलगाएकालाई खोप लगाउने व्यवस्था गरेको छ। सीमा नाकामै परीक्षण र कोरोना खोपको व्यवस्था गरेपछि एक अर्कोलाई कोरोना सर्न सक्ने त्रास कम भएको छ। सरकार र इन्टरनेट तथा केबल टेलिभिजन सेवा प्रदायक बीच पोल भाडा सम्बन्धी विवाद समाधान गर्न उच्च स्तरीय समिति गठन गर्ने सहमति भएको छ। आज ऊर्जा मन्त्रालयमा सरकारका प्रतिनिधि र सरकारवाला बीच भएको छलफलमा 2 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी समिति गठन गर्ने सहमति भएको हो। ऊर्जा मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल टेलिकम, विद्युत प्राधिकरण र सेवा प्रदायकका प्रतिनिधि समितिका सदस्य रहनेछन्। सहमतिसँगै विद्युतका पोल मार्फत विस्तार भएका इन्टरनेट र केबल टेलिभिजन सेवा प्रदायकको तार नकाट्ने तथा मर्मतमा अवरोध नपुर्याउने पनि सहमति भएको छ। सरकारको एउटा निकायले अर्को निकायमाथि सार्वजनिक रूपमै कारबाहीको माग गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले आज सूचना जारी गरी नेपाल विद्युत प्राधिकरणमाथि कारबाहीको माग गरेको हो।
प्राधिकरणले देशका विभिन्न स्थानमा अप्टिकल फाइबर जथाभावी काटेको र त्यसले इन्टरनेट सेवा अवरुद्ध हुन पुगेको भन्दै दूरसञ्चार प्राधिकरणले कारबाहीको माग गरेको हो। इन्टरनेट सेवा प्रदायक कम्पनीहरूसँग पोल भाडा विवाद समाधानका लागि आफूले पहल गरिरहेका बेला विद्युत प्राधिकरणले अचानक अप्टिकल फाइबर काटेर अति आवश्यक इन्टरनेट सेवा अवरुद्ध पारेकाले कानुन अनुसार दण्डित गर्न दूरसञ्चार प्राधिकरणले सरकारको ध्यानाकर्षण गराएको हो। मुख्यमन्त्री कार्यालयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेको विरोधमा प्रदेश 2 मा आज जनता समाजवादी पार्टीले विरोध प्रदर्शन गरेको छ। प्रदेश 2 को अस्थायी राजधानी जनकपुर धाममा मुख्यमन्त्री लालबाबु राउतको समर्थन र अख्तियारको विरोधमा जसपाका नेता कार्यकर्ताले प्रदर्शन गरेका हुन्। उनीहरूले प्रदेश सरकारलाई बदनाम गर्न पाइँदैन, पूर्वाग्रही भएर छापा मार्न पाइँदैन लगायतका नारा लगाएका थिए। अख्तियारले बुधबार प्रदेश 2 को मुख्यमन्त्री कार्यालयमा छापा मारेर बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत साइकल खरिदका कागजात जफत गरेको थियो। नेकपा एमालेको विधान महाधिवेशन सम्पन्न भएको छ। 6,500 प्रतिनिधिले भाग लिएको महाधिवेशन पदाधिकारीको संख्या बढाउने गरी विधान संशोधन गर्दै सम्पन्न भएको हो। ललितपुरको गोदावरीमा 3 दिनसम्म चलेको महाधिवेशनले पदाधिकारीको संख्या 14 बाट 15 पुर्याएको छ। पार्टीको केन्द्रीय सदस्य हुनका लागि तोकिएको योग्यता पनि संशोधन भएको छ। अब पार्टी सदस्य भएको 10 वर्ष भएका नेता केन्द्रीय सदस्यका लागि योग्य हुनेछन्। यसअघि 15 वर्षको प्रावधान थियो। एमालेले केन्द्रीय कमिटी बाहेक मातहतका कमिटीमा रहने सदस्यको सिलिङ तोकेको छ। ठुला र भद्दा कमिटीले पार्टी संगठन लथालिङ्ग भएको निष्कर्षसहित एमालेले सबै कमिटीको आधार संख्या 50 तोकेको हो। महाधिवेशनबाट सांगठनिक र राजनीतिक प्रतिवेदन तथा विधान संशोधनको मस्यौदा सुझाव सहित सर्वसम्मतिले पारित भएको छ। एमालेले अघिल्लो सरकारले गठन गरेको भूमि सम्बन्धी आयोग खारेजीदेखि अन्य सरकारी निर्णयको विरोधमा 17 बुँदे समसामयिक राजनीतिक प्रस्ताव पारित गरेको छ। एमालेको आज पारित विधानको नयाँ व्यवस्था र त्यसका असर सम्बन्धी सामग्री नवराज पाण्डेबाट। नेकपा एमाले करिब 6,500 प्रतिनिधिको उपस्थितिमा विधान महाधिवेशन गर्यो, जहाँ 70 वर्ष उमेर हदबारे पनि बहस भयो। प्रतिनिधि मध्ये केहीले उमेर हद बढाउनु पर्ने आवाज उठाए भने कतिपयले 70 वर्ष उमेर पुगेका दिन पार्टीको जिम्मेवारीबाट अलग हुनुपर्ने मत राखे। अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्वमा रहन अनुकूल हुने गरी उमेर हद कायम राखेर अरू विषयमा विधान संशोधन गरिएको छ। फागुनमा 70 वर्ष पुग्ने ओलीले मङ्सिरमा हुने 10औं महाधिवेशनबाट अध्यक्षमा दोहोरिएर पुरै कार्यकाल पदमा रहने बाटो मात्र खुल्ला गरिएको छैन, अध्यक्षमा आकांक्षी राख्ने नेताको व्यवस्थापनका लागि विभिन्न पद सिर्जना समेत गरिएको छ। ललितपुरको गोदावरीमा 3 दिन चलेको विधान महाधिवेशनबाट खास गरी अध्यक्षको आकांक्षी रहेका केही नेता उमेर हदको व्यवस्था फेरबदल गराउन चाहन्थे। सके 70 वर्षे हद बढाउने, नसके 70 वर्ष पुगेका दिन जिम्मेवारी त्याग्नु पर्ने व्यवस्था होस् भन्ने ती नेताको चाहना थियो। यस सूचीमा खास गरी उपाध्यक्ष भीम रावल र महासचिव ईश्वर पोखरेल थिए। उनीहरू निकट नेताले महाधिवेशनमा यो विषयलाई महत्त्व साथ उठाए, तर निर्णय भने त्यस अनुसारको भएन। महासचिव ईश्वर पोखरेलले सांगठनिक प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ दिने क्रममा घुमाउरो पारामा असन्तुष्टि पोखे। उनले पुस्ताहरूमा प्रतिस्पर्धा नभए रिक्तता हुने भन्दै हरेक कमिटीमा युवालाई स्थान दिई समृद्धिको बाटोमा जान सक्नेलाई नेतृत्वमा अवसर दिनुपर्ने भनाइ राखे। ठिक गरेछ, उमेर हद ल्याएको धेरै राम्रो हो। यो भयो भने चाहिँ सबै युवाहरू पनि पछि गएर आफूले आफ्नो क्षमता देखाउन सक्छन् नि त। उमेर हद गरेको धेरै राम्रो छ। अध्यक्षमा दोहोरिने ओलीको चाहना अनुसार विधान संशोधन भएको छ। फागुनमा 70 वर्षको उमेर पुग्ने ओलीलाई अब मङ्सिरमा हुने 10औं महाधिवेशनबाट दोहोरी पुरै कार्यकाल काम गर्न कुनै छेकबार हुने छैन। उपाध्यक्ष रावल र महासचिव पोखरेल बाहेक एमालेमा 10औं महाधिवेशनबाट अध्यक्षको चाहना राख्ने नेता अरू देखिएका छैनन्। आकांक्षीको व्यवस्थापनका लागि ओलीले वरिष्ठ उपाध्यक्षको पद सृजना गरिदिएका छन्, जुन महाधिवेशन प्रतिनिधिको माग नै थिएन। ओलीले दोस्रो कार्यकाल पुरै काम गर्न पाउँदा रावल र पोखरेलका साथै उपाध्यक्षहरू अष्टलक्ष्मी साक्य र युवराज गेवाली पनि 11औं महाधिवेशनमा प्रतिस्पर्धी बन्न पाउने छैनन्।
उमेर हदले बिचैमा बिदा हुनेछन्। 10औं महाधिवेशनपछि नेतृत्वमा जुन खालको पदाधिकारीको व्यवस्थापन गरेको छ, एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष सहित 4 उपाध्यक्ष, एक महासचिव, 7 सचिव, यी लगायतको जो व्यवस्थापन गरेको छ नि, यसले के बताउँछ भन्दाखेरि नेकपा एमाले समग्रतामा सबैको समावेशिताको पनि सहित यसले चाहिँ पदाधिकारी पनि नेतृत्व गर्नेछ र चुस्त खालको पनि हुनेछ। 15 जना पदाधिकारी रहनेछन् जसले समग्रतामा यसको चुस्तता दिनेछ। र त्यसो त अहिले ओलीलाई साथ दिँदै आएका स्थायी समिति सदस्यहरू केशव बडाल र सत्यनारायण मण्डल तथा माधव नेपालको साथ छोडेका अमृत बोहरा पनि 10औं महाधिवेशनबाटै बिदा हुनेछन्। ओलीपछि पार्टीको नेतृत्व अहिले 60 वर्षको वरिपरि रहेका विष्णु पौडेल, सुरेन्द्र पाण्डे, घनश्याम भुसाल, प्रदीप गेवाली, शङ्कर पोखरेल लगायत मध्ये कुनै एक नेताले सम्हाल्नेछन्। महाधिवेशनमा प्रतिनिधिहरूले नेताको व्यवस्थापन गर्नुपर्ने आवाज उठाएका थिए, जसअनुसार सचिवको संख्या 5बाट बढाएर 7 पुर्याइएको छ। यसले ओलीलाई आकांक्षीको व्यवस्थापनमा केही सहज हुनेछ। अबको नेकपा एमालेलाई कस्तो एमाले बनाउने भन्ने कुरा क्याडर बेस एमाले बनाउनको लागि आजको यो विधान अधिवेशन सफल भएको छ। एमाले विधान महाधिवेशनपछि पार्टी अब एक ढिक्का र व्यवस्थित हुने भनेको छ। तर यो कुरा ओली स्वयंका व्यवहार र नेपाल खेमा छाडेका नेताहरूका आउँदा दिनका गतिविधिले निर्धारण गर्नेछ। दस्तावेजमा लेखिने तर व्यवहारमा नदेखिने राजनीतिक दलहरूको प्रवृत्ति एमालेमा देखिन्छ कि देखिँदैन, त्यो भने भविष्यमै थाहा होला। क्यामेरामा अजय हाकुजुका साथमा सृजना घिमिरे, गोदावरी, ललितपुर। आज पारित विधानले पार्टीमा पार्ने प्रभावबारे कुरा गर्न ग्यालेक्सी संवाददाता सृजना घिमिरे अहिले नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीको निवास बुद्धनगरमा हुनुहुन्छ। अन्ततः प्रथम विधान महाधिवेशन यहाँले सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। तर विधान महाधिवेशनले अध्यक्ष केपी शर्मा ओलीलाई सजिलो हुने प्रावधान सहित उमेर हद यथावत राख्नुभयो। उमेर हदको बारेमा हामीले कुनै नयाँ परिवर्तन गरेनौँ। यो 9औं महाधिवेशनले तय गरेकै व्यवस्था हो, जसलाई हामीले थप व्याख्या मात्रै गरेको हो। त्यस अर्थमा उमेर हद या प्रमुख कार्यकारी पदमा कति अवधि जिम्मेवारी सम्हाल्ने जस्ता प्रावधानहरू जो हामीले 9औं महाधिवेशनमा तय गरेका थियौँ ती यथावत नै छन्। तर जुन दिन 70 वर्ष पुगिन्छ त्यो दिनबाट चाहिँ निर्वाचित पद छाड्नुपर्छ भन्ने आवाज पनि उठेका थिए। त्यसलाई त यहाँहरूले ती व्यक्तिका कतिपय चाहनाहरूका अथवा व्यक्तिका आफ्ना बुझाइका कुराहरू थिए होलान्। खालि हामीले अहिले गरेको चाहिँ जस्तो कोही व्यक्ति 69 वर्षको 68 वर्षको उमेरमा निश्चित कार्यकारी पदमा निर्वाचित भयो, उसले 70 वर्ष पुगेको दिन नै त्यो अवधि छोड्नुपर्ने कि त्यो कार्यकाल उसले पुरा गर्न पाउने भन्ने बारेमा त्यति व्याख्या भएको थिएन। हामीले जस्ट व्याख्या मात्रै गरेको हो। यो कुनै नयाँ व्यवस्था होइन, 9औं महाधिवेशनबाट तय गरेकै कुराको निरन्तरता हो। यो कुनै व्यक्ति विशेषलाई केन्द्रित गरेर गरिएको विषय पनि होइन। वरिष्ठ उपाध्यक्ष त कहीँ कतै कसैले मागेको जस्तो पनि लाग्दैन थियो। यसअघि नै जम्बो संख्यामा पदाधिकारीहरू हुनुहुन्थ्यो होइन, फेरि थपियो। यसलाई प्रश्न पारौँ, तुलना गरौँ न। 9औं महाधिवेशनले तर्जुमा गरेको हाम्रो संरचनामा केही पनि परिवर्तन भएको छैन। त्यति बेला अध्यक्ष 1, वरिष्ठ नेता 1, 2 अनि 5 जना उपाध्यक्ष र 7 महासचिव, 2 जना उपमहासचिव 10 र 5 जना सचिवहरूको व्यवस्था थियो। अर्थात् हाम्रो पदाधिकारी सङ्ख्या हिजो पनि 15 थियो, आज पनि 15 छ। खालि अहिले हामीले वरिष्ठ नेता राखेनौँ, त्यसको ठाउँमा वरिष्ठ उपाध्यक्ष राख्यौँ, सचिवको सङ्ख्या बढायौँ, उपाध्यक्षको सङ्ख्या घटाएर, त्यति मात्रै फरक हो। नभए पदाधिकारीको सङ्ख्या बढाएर हामीले जम्बो बनाएका छैनौँ। बरु हामीले देखेका छौँ कतिपय एकदमै सानो जनआधार नभएका पार्टीहरूको पनि ठुलो ठुलो पदाधिकारीको भिड हामीले देख्छौँ होइन। वरिष्ठ उपाध्यक्षको पद राख्नुको औचित्य उपाध्यक्ष मध्ये सबभन्दा सिनियर, भोलि त्यो भनौँ न कसले जस्तो अध्यक्षको अनुपस्थितिमा कसले जिम्मेवारी लिने भन्ने बारेमा कन्फ्युजन नहोस् भन्नका निम्ति वरियता तोकेको जस्तो मात्रै हो। त्यो एमाले भित्र लामो समय यहाँहरू समस्यामा गुज्रिनु भयो, अझै पनि विवाद समाधान भइसकेको छैन। गुटबन्दी यो विधान महाधिवेशनसँगै सकिएको हो? बिल्कुलै। गुटबन्दीका सामान्यतया दुईटा आधार हुन्छन्, अथवा गुटबन्दीले दुईटा कुरालाई बहाना बनाउँछ भनौँ न। एउटा विचारको कुरालाई, नीतिको कुरालाई, नीतिमा कति सब्स्ट्यान्टिभ उनीहरूको अन्तर्विरोधहरू हुन्छन्, अन्तरहरू हुन्छन्, बेग्लै कुरा होला।
तर गुट बनाउनको लागि त्यो समूहले कुनै न कुनै एउटा नीतिको सहारा लिन्छ, छाता ओढ्छ। दोस्रो, नेतृत्वको बारेमा उसले विमति राख्छ। यसचोटि विधान महाधिवेशनको सबैभन्दा महत्त्वपूर्ण पाटो के हो भनेदेखि यसले नीतिमा सर्वसम्मति, तपाईँहरूले देख्नुभयो तीनवटै दस्तावेजहरू बिल्कुल सर्वसम्मत ढङ्गले ती चाहिँ पारित भए। निश्चय नै एउटा जीवन्त पार्टीभित्र सुझावहरू मतलब जीवन्त बहस हुन्छ लोकतान्त्रिक पार्टीभित्र, ती विभिन्न सुझावहरू आउँछन्, एङ्गलहरू भिन्न भिन्न पनि हुन सक्छन्, तर ती सबैलाई इन्कर्पोरेट गरेर हामीले सर्वसम्मत ढङ्गले नीति विधि र सिद्धान्त तर्जुमा गऱ्यौँ। अब कसैले पनि सिद्धान्तको ओड मलाई त यस्तो लागेको थियो, म त यो विचारको पक्षधर भनेर उसले एउटा विचार समूह कहिलेकाहीँ पार्टीभित्र एउटा फेन्सी ढङ्गले प्रयोग पनि हुने गरेको छ यो शब्द, हाम्रो त हाम्रो विचार समूहका साथी एक ठाउँ भएका छौँ भनेर। अब विचारमा कुनै मतभिन्नता रहेन, भोलि नयाँ इस्यु आयो भने त्यहाँ नयाँ मतभिन्नताहरू हुन पनि सक्लान्, तर आजसम्मका प्रश्नहरूमा नेकपा एमाले बिल्कुल एकडिक्क भयो। त्यसले गर्दा नीतिको आधारमा गुटबन्दीको कुनै ठाउँ रहेन। दोस्रो रह्यो नेतृत्वको बारेमा तपाईँले देखि नै हाल्नुभयो। 10 नेताको पनि के होला भविष्य भन्ने पनि छ। होइन, उहाँहरूको भविष्य एकदमै अब पनि उहाँहरूलाई छुट्टै 10 नेता हिजो 10 बुधे सहमति गरिसकेपछि जोडिनुभएका साथीहरू भनेर भन्नुपर्ने कुनै कारण नै होइन। उहाँहरू नवौँ महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरू हो, पार्टीमा लामो समय योगदान गरेका साथीहरू हो। अब विभिन्न कारणले हिजो पार्टीको अन्तरसङ्घर्षमा उहाँहरू एक ठाउँमा उभिनुभयो, त्यो अस्वाभाविक कुरा होइन। तर जब उहाँहरूले नेता मानेको माधव नेपालको उद्देश्य जसरी पनि पार्टी फुटाउने, कार्यदल बनाएर पनि भएन, कार्यदलले 10 बुधे प्रस्ताव तयार गरेर पनि भएन, अध्यक्षले ल तपाईँलाई दोस्रो अध्यक्ष बनाउँछु भनेर प्रस्ताव गर्दा पनि भएन, जसरी पनि पार्टी विभाजन गरी छाड्ने उहाँको मनसाय देखेपछि यो त गलत बाटो रहेछ, उहाँको मनसाय गलत रहेछ भनेर उहाँहरू त्यो कुराबाट अलग हुनुभयो, पार्टीको एकताको पक्षमा दृढतापूर्वक उभिनुभयो। अब पनि उहाँहरूले पनि आफूलाई हामी त हिजो यो धारबाट आएका साथीहरू भनेर अलग देखाउने कोसिसै गर्नुहुन्न र हिजो जो नेतृत्वसँग रहेर मूलधारमा रहेर काम गर्नुभयो उहाँहरूले पनि उहाँहरूलाई अर्को नजरले हेर्नै हुँदैन। हाम्रो पार्टीभित्र एक मिनट समय लिएँ, 3टा तरेली रह्यो भनौँ न। एउटा नेकपा एमाले जो निरन्तर यसमा क्रियाशील रहँदै आयो, कमल केपी ओलीको नेतृत्वमा मूलधारको रूपमा अगाडि बढिरहेको। दोस्रो, 2075 साल जेठ 3 गते हामीले माओवादी केन्द्रसँग एकीकरण गऱ्यौँ। त्यो एकीकरण फागुन 23 2077 आउँदा भङ्ग भयो। तर प्रचण्डले आफू अलग हुने बाटो रोज्नु भए पनि माओवादी केन्द्र पृष्ठभूमिका थुप्रै कमरेडहरू होइन, हामी त पार्टी एकता गर्न आएको हो र यही नेकपा एमालेलाई नै एकीकृत पार्टीको रूपमा अगाडि बढाउँछौँ भनेर जोडिनु भएको पूर्व माओवादी पृष्ठभूमिका कमरेडहरू हो। र तेस्रो, हिजो विभिन्न कारणले अन्तरसङ्घर्षमा माधव कुण्डसँग उभिनुभएका तर माधव कुण्डको पार्टी विभाजन गर्ने गलत आशय देखिसकेपछि त्यसलाई चिनेर बेलैमा त्यसबाट अलग हुनुभएका कमरेडहरू, यी सबैको जोडबल र ऊर्जा मिलेर नेकपा एमाले अगाडि बढ्ने हो। त्यसो भएर यसमा गुटबन्दीको कुनै गुन्जाइस छैन। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो एमाले प्रवक्ता प्रदीप गेवाली। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अध्यक्षमा दोहोरिएर पुरै कार्यकालको काम गर्ने र नेताहरूको व्यवस्थापनमा सहयोगी हुने गरी एमाले विधान पारित गरेको छ। तर ऊर्जा छ तर भोग चलन गर्न पाइँदैन। बर्दियाको गेरुवाको सन्दर्भ सोनिका अर्यालबाट। हातमा लालपूर्जा छ, वर्षौंदेखि तिरो पनि तिर्छन्, तर जग्गाको उपभोग गर्न भने पाउँदैनन्। कर्णाली नदीको पूर्वी भङ्गालो गेरुवा नदी कटानका कारण बर्दिया गेरुवा गाउँपालिका राजीपुरको पूर्वी भागमा रहेको 6 गाउँका 200 परिवारको जमिन बगर हुँदै जङ्गलमा परिणत भएको छ। 700 बिघा जमिनका बासिन्दा 2040 सालदेखि सुकुम्बासी बनेका छन्। बगर हुँदै जङ्गलमा परिणत भएको त्यही जग्गा पनि बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने भन्दै निकुञ्जले जमिन प्रयोगमा रोक लगाएपछि उनीहरू सुकुम्बासी बनेका हुन्।
यो गेरुवा गाउँपालिकाको राजीपुर गाउँको पूर्वी भाग हो। कुनै समय लहलहाउँदो धान फल्ने यस ठाउँको दृश्य रहर लाग्दो हुन्थ्यो। अहिले अवस्था फेरिएको छ। 2040 साल यता लगातार कर्णाली नदीको पूर्वी भङ्गालो गेरुवा नदीमा आएको बाढीले खेती योग्य जमिन कटान गरेर बगर बनाएपछि यो जमिन अहिले जंगल बनेको छ। नदी कटानका कारण जमिन गुमाउनेहरू विस्थापित मात्रै भएका छैनन्, आफ्नै जमिनको भोग चलन गर्न समेत पाएका छैनन्, जसका कारण राजापुर, शान्तिपुर, विषयधनापुरवा, दक्षिणपुर, खल्ला गाउँ, खोनपुरका 200 परिवारको भविष्य, खुसी र सपना यही बगरमा पुरिएको छ। आफ्नै जमिनमा जाँदा निकुञ्जबाट लखेटिनु परेको छ। सरकारले हामीलाई त्यो जग्गा उपभोग गर्न दिनु पर्यो। हाम्रो जग्गा हामीले नै उपभोग गरेर हामी कुनै वैकल्पिक खेतीबालीहरू रोपेर आफ्नो जीविकोपार्जन गर्न सक्छौँ। या त कि हामीलाई सरकारले कुनै ठाउँ दिनु पर्यो। हामी सुकुम्बासी भएका छौँ। हामीसँग बस्ने बास पनि छैन। एकातिरबाट उता घरबास पनि वन्यजन्तुहरू आएर एकदम नोक्सान गरेको छ हामीलाई। जम्मा जग्गा हमार कटान हो गिलस। आज वो जग्गा में बगर बावै, वो जग्गा में कांस के बनुआ बावै, हमरे वो ठाउँ में जाकन एकल दुकेल नेंगनी सेकत हुई। उमा जाइटी बाघ लागत है, उमा जाइटी पुलिस गाली देहत है। हमन के वो ठाउँ में घूमना बड़ी डर बावै। अब उस जगह के हमरे आस्था खाई नहीं पाए थे, बटैया जोत जोत के खा के बैठल बाटी। नदीको धार जहाँसम्म पुग्छ त्यहीसम्म निकुञ्जको क्षेत्र हुने कुरा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा उल्लेख छ। यसैलाई आधार मानेर निकुञ्जले नागरिकको जग्गा फिर्ता गर्न मानेको छैन। गेरुवा नदीको भङ्गालोहरू परिवर्तन हुँदाखेरि चाहिँ निजी जग्गाहरू हाम्रो राष्ट्रिय निकुञ्जको क्षेत्रमा परेको छ र यो अलिकति नीतिगत समस्याकै रूपमा रहेको छ। स्थानीय समुदायले क्षतिपूर्तिको लागि माग गरिरहनु भएको पनि अवस्था छ भने यसमा नेपाल सरकारले स्पष्ट रूपमा डिसिजन गरेर अगाडि बढ्नुपर्ने मैले देख्दछु। 2068 साल चैत्रमा सर्वोच्च अदालतले पनि निजी स्वामित्वको जग्गाबारे जाँचबुझ गरी संरक्षित जलाधार क्षेत्र घोषणा गर्न पहल गर्नु भनी सरकारको नाउँमा आदेश दिएको थियो। तर सर्वोच्चको सो आदेश अहिलेसम्म कार्यान्वयनमा आएको छैन। 38 वर्षदेखि राज्य आफ्नो समस्याप्रति बेखबर रहेको स्थानीयको गुनासो छ। स्थानीय सरकारले पनि आशा मात्रै देखाएको पीडितको गुनासो छ। जग्गा हाम्रो वर्षेनी कटान भएर निकुञ्ज बढ्दै गएको छ र निकुञ्जले उताबाट धेरै प्लान गरेको छ। हामीलाई न क्षतिपूर्तिको व्यवस्था छ, न हामीलाई राहतको व्यवस्था छ। ऐनमा जे जस्तो भए पनि पुनः सीमाङ्कन गरी समस्याको समाधान गर्नुपर्ने पक्षमा गेरुवा गाउँपालिका छ। सम्बन्धित निकायमा पहल गर्ने भनी गाउँसभाबाट निर्णय गराएर पत्राचार गरिए पनि समस्या जस्ताको त्यस्तै छ। विभिन्न टाइममा हामीले सङ्घ सरकारलाई प्रचार गर्दाखेरि पनि यो चाहिँ के छ भने कुनै सुनवाई चाहिँ भएको छैन र हाम्रो तौरबाट यो सकिने सम्भावना कुरो पनि होइन र उहाँहरू जनताहरू निकै आक्रान्त हुनुहुन्छ। उहाँहरूले बगरमा चाहिँ पानी त पहिले थियो, अहिले नदी पश्चिमतिर गएको अवस्थामा पनि आफ्नो नम्बरी जग्गामा भएको ढुङ्गा गिट्टी बालु र कुनै उपभोग गर्न उहाँहरू पाउनु भएको छैन। कटानबाट विस्थापितले जेनतेन गुजारा चलाउँदै त आएका छन्, तर घरबासका लागि लाल पूर्जा बाहेक हातमा केही छैन। आफ्नो जमिन फिर्ता गराउन सरकारसँग अझै कति हार गुहार गरिरहनु पर्ने हो उनीहरूलाई थाहा छैन। सन्तोष पौडेल, ग्यालेक्सी 4K, बर्दिया। सकियो। यसपछि रवि लामिछानेका साथमा कार्यक्रम सीधा कुरा हेर्न सक्नुहुनेछ। नमस्ते।